땀으로 살아. धन्यवाद है दीदी। चुखनर बे चु तिमी चिप्ली नाचर बे तिमी हो तु आमा हानी ल चाहे औ लगाउन प्रमोट है हाम्रो पेलुसँग पात्रो तमु जातिको चाहिँ हाम्रो मौलिक पोचुकले प्रियारले चाहिँ क्रिएट गरेको है है त्यो सबै छ बाबा यहाँ सबै छ हाम्रो क्यालेन्डर समेत छ है अनि हाम्रो दिन सिन हेर्ने कुराहरूको पारगा खेमा यो चाहिँ मैले लिइसकेछु पहिले पनि होइन खुसी बहिनी है खुसी बहिनी होइन बधाई छ शुभकामना अनि यो उस गरेको त गोजी पात्रको भन्छ है त्यो एउटा किताब लिएछु अनि यो रहेछ तमु गुरुङ भाषाको यो सायद मेरो विचारमा सुप्री बच्चो छु हाम्रो बुद्धि हाम्रो मिथेवाहरूले ल बधाई छ सबै छ यो चाहिँ हाम्रो खुसी बहिनीले है यो लिनुभयो राजा यो ले होइन स्पेसल छ यो मैले अलरेडी मसँग छ दक्षिण दिशा कति छ रे बहिनी यो गाई वर्ग चार वर्ग
लेखिका उहाँ नै हुनुहुन्छ है कति वर्षको 1 25 49 73 वर्ष पुगेको पुरुष 13 37 61 85 वर्ष पुगेको स्त्री हैन अर्को चरा वर्ग यसो 30 73 53 बोर्डहरु धेरै छ यहाँ यस्तो तरिकाको हजुर हजुर त्यो उल्लेख गरेको पढी सक्नु हो अ मैले खेम हुन्छ ठीक छ त म एउटा लिदिन्छु ल राजु ल धन्यवाद चल हो नि यो सुन ल हौसला स्वरूप सबैले लिनुपर्छ किताब त झलै भरि नै लाग्यो मलाई एकदम एकदम त्यो किताब धेरै भयो हाम्रो यहाँ पछिची भएर घेब्रेची भयो अन्त फेरि मैले भरि जाने गाह्रो पर्छ कि अस्ति देखिएन नि अघिल्लो साल जस्तो हैन अहिले त कोरोना गयो बेलामा नगर्ने भनेर हो के बाबु अ हैन आउँछु भनेर थुप्रै मान्छेहरु नि छ अझै उतै घरतिर यो नभए फेरि हो नत्र भनेर त यहाँ त भरे रातिसम्म त कति भिड हुन्छ कति भिड हुन्छ हो यो चाहिँ हाम्रो मित्र बुद्धिजीवी हाम्रो तमु भाषाको शिक्षक पनि हो नि तपाई हैन एकदम यो कसरी कहिले प्रकाशित गर्नुभएको यो अब यो तमु गुरुङ भाषा लेखन शैली तथा कृति संग्रहालय चाहिँ हजुर हजुर हामीले के के रे त्यसको यसमा मेरो पनि आफ्नो के यो भूमिका के छ तपाईको मेरो आफ्नो कथा पनि छ यसमा वास्तवमा यो गुरुङ भाषालाई लेखन शैलीमा कन्भर्ट गरेर अनि सङ्कलन गरिएको यहाँ कथा सङ्ग्रहहरू हो र यसमा मेरो भूमिका भनेको चाहिँ अब हामी ठाउँ ठाउँमा गएर अब र तपाईँहरूसँग कुनै त्यस्तो गुरुङ भाषामा बोलिराखेको कथाकृतिहरू छन् भने त्यसलाई लेखेर चाहिँ पुस्तक रूपमा छपाउँ है भनेर चाहिँ उहाँलाई बुझाउने काम र उहाँलाई भेट्ने काम र सङ्कलन गरेर चाहिँ तयार गर्ने काम चाहिँ गरिएको छ र यसमा समग्रमा चाहिँ हाम्रो गुरुङ भाषालाई कसरी लेख्ने त्यसपछि लेख्दाखेरि कस्तो खालको बन्दो रहेछ त कस्तो खालको रस बस्तो रहेछ त भनेर यहाँ कतिपय कथाहरू छ यहाँ त्यो सबैले हेर्न सकिन्छ यसबाट सिक्न पनि सकिन्छ धन्यवाद हजुर यस्तो उपहारहरू चाहिँ तमु जातिको लागि धेरै आवश्यक छ आउने दिनहरू पनि हामी धेरै अपेक्षा आशा राख्छौँ केपी टप हजुर के खै होला अलिक व्यवस्थित देखेन यसपालि पढ्नुभन्दा अहिले त अब उसै हो त खासै गर्ने भनेको होइन हेर्नु न मान्छे एकाएक अक्वाइ छ अक्वाइ छ नि पेलुसँग गएर रुपा लाउने भनेर कति हो मान्छे कति मान्छेहरू आउनेवाला छ क्या अझै पनि रुपामै रुपाको आस्थामा हो क्या त्यही भएर मैले भने क्या रुपा चाहिँ गर्नुपर्छ लगाउन दिनुपर्छ गुरु अहिलेको परिस्थितिमा के अरे के भनेको छ सरकारले होइन खोइ टिपिएलएसको अहिलेको युथ कमिटीको खोइ के छ भूमिका आज यहाँ केही छैन कार्यक्रम तपाईँ केन्द्रीय समितिको अध्यक्ष हेर्नु त नि तपाईँ कार्यक्रमै नराख्ने भनेदेखि त केही कार्यक्रमै छैन सबै यो कोभिडको कारणले तर हाम्रो सोच चाहिँ गर्नुपर्छ भन्ने सोच्छु हामी आशा गर्छौँ आउनु दिनमा धेरै राम्रो होस् ह्याप्पी लोसार गलो राजा ह्याप्पी लोसेम टु यु हाम्रो मोहन सोल्टी सक्रिय युवा तमपेलु सङ्घको हाम्रो मिथेबाहरू आज जति छ जे छ गरिराख्नु भएको छ नि त होइन एकदम धन्यवाद छ है तपाईँहरूलाई रसे तमुकी लोले आफ्नै भाषा गुरुङ भाषा सिकौँ यो किताब हाम्रो तमु जातिको लागि एकदम आवश्यक देखिन्छ अहिलेको पिँढीको लागि बहिनी तपाईँ नै होइन यसको लेखिका यसबारेमा मलाई थोरै भनिदिनु न बताइदिनु न यसरी हजुर हजुर आफ्नै गुरुङ भाषा सिकौँ भन्ने चाहिँ अब अहिलेको बच्चाहरूले खासै गुरुङ भाषा आउँदैन नि त बिर्सिसकेको छ त्यही भएर थोरै भए पनि मैले प्रयास गरेको मात्रै हो यस किताबबाट सिक्न चाहनेहरूले पनि सिकोस् है अलिअलि केही आफ्नो गुरुङ भाषाहरू सिकोस् क्रममा भन्नुपर्दा यो चाहिँ पूर्वी लमजुङमा बोलिने हाम्रो तमुक्युको एउटा अर्ग्यानिक शब्दहरू हामीले पढ्न सकिन्छ बुझ्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्यो होइन बहिनी एकदम राम्रो एकदम तपाईँको यति सानो प्रयासले गर्दा कति तमु भाषा नजान्ने नबुझ्ने
तमु पेताल हो त नबुझेकाहरूलाई झन् राम्रो फाइदा पुग्ने भन् त होइन यसले गर्दा के हुन्छ हाम्रो भाषा भनेको प्राण भयो प्राण भाषै छैन नि त हाम्रो प्राण प्राण सिद्धिनी भयो के त्यही भएर तमु जातिको प्राण जुन बचाउने कोसिसमा लाग्नुभएको छ यो चाहिँ एकदम सराहनीय छ धन्यवाद छ बहिनी शब्द आफैमा पनि एकदम महत्त्वपूर्ण छ होइन सबैले किताबलाई भन्दा पनि अगाडिको टाइटल हेर्दै मान्छेले यो आपोगर्व चाहिँ एउटा चाहिँ पुनाहरूले मान्दो रहेछ है फेरि आपोगर्वलाई पुनाहरूले नि आफ्नो कुल देउता पुर्खा मानेर उनीहरूले पूजा गर्छ क्या आपोगर्व उनीहरूले गर्व केली बा भन्दो रहेछ हामीले आपोगर्व भनिन्छ होइन लोसार गणराज आजको यस पावन अवसर यो यस लोसारको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइमा लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद ह्याप्पी लोसार तपाईँलाई अध्यक्षज्यूलाई अध्यक्षज्यू के जस्तो कि पहिलोको वर्ष जस्तो भएन होइन देखिएन हो खल्लो लाग्नु स्वाभाविकै हो सबैले एकदमै अपेक्षा गरेर यहाँ आउने प्रयासहरू पनि गरिरहेकै छ अलि सूचना पनि नपुगेको हो कि होइन एउटा पेलुवादी भएको नाताले अलिक खल्लो महसुस चाहिँ भएकै छ है अनि समस्या के हो भने कोभिड 19 कुरा छँदै थाहै सकेको हो त्यसले गर्दा हामीले धेरै छलफल गरेर यो वर्षको लोसारको चाहिँ नि यो भव्य गर्ने धेरै महोत्सवको रूपमा लैजाने चाहिँ नि ठुलो भव्यताको साथ मनाउने भन्ने कुरा सबै कन्ट्रोल गरेको हो हजुर हजुर सीमित निरन्तरता हाम्रो होइन हजुर हजुर भित्र चाहिँ नै हाम्रो पुरोहित गुरुहरूबाट पजु लेब्री लङ पजुले छेउमा गर्ने हजुर लेब्रीले त्यो बेसिक कुराहरू चाहिँ रनिङ चाहिँ गर्ने लेब्रीले थासो फाल्ने लङले स्वास्थ्य शक्ति हजुर शान्ति गर्ने यो तिनवटा कार्य मात्रै गरेर उहाँहरूबाट आशीर्वाद लिने हामीहरू त्यति मात्रै गर्ने सीमित त्यति मात्रै गर्ने र यो समितिको समितिको पदाधिकारी सदस्यहरू मात्रै आउने अरूलाई चाहिँ नि यो वर्ष चाहिँ नि आफ्नो आफ्नै घरमा बसेर मनाउने भनेर हामीले सर्कुलर गरेको सबै समाजहरूलाई अध्यक्षहरूलाई प्रवासलाई सबैलाई शाखाहरूलाई जिल्लामा पनि हामीले यसरी नै मनाउनु भनेर हामीले सबै जानकारी गराएको कहीँ कतै अब जानकारी पुगेन अघि तपाईँले भने चाहिँ म्यासेज पुगेन आस्था राखेर यहाँ अहिलेसम्म हाम्रो यो श्रद्धालुहरू आउने क्रम अझै पनि छ हेर्नु एकदम जारी नै छ तर हामीले यो त्यति धेरै गर्ने भनेको होइन त्यो भएको हुनाले समस्या के भयो भने हामी यसको तयारीमा पनि बसेनौँ क्या सिमित हामी न्यूनतम कुरा बेसी कुरा गर्ने अनि एउटा निरन्तरता मात्रै दिने है अनि हाम्रो गुरुहरूबाट र हाम्रो जुन यज्ञ हाम्रो पूजाबाट हजुर हजुर पेलुसङलाई सबै तमुलाई सबै नेपालीलाई चाहिँ नि शुभकामना धन्यवाद ह्याप्पी लोसार है नानीहरू नमस्कार है नमस्कार पेलुसङमा यो कोही बोदिङमा यसरी बेला बेलामा आइराख्नुहुन्छ कि यही विशेष लोसारमा मात्रै यसको लागि धेरै धेरै धन्यवाद
खुशी लाग्यो हाम्रो पेलुसँग उपस्थित नानी बाबुहरूलाई। आउने दिनहरूमा पनि हामीले पेलुसँग र पेताल हुताको लागि चाहिँ केही न केही एउटा बिइङ तमु भएको नातिले केही न केही कन्ट्रिब्युट गर्नुपर्छ तपाईँहरूले पनि हो। हामीभन्दा धेरै अहिले स्टडी गरिराख्नुभयो होला, अहिले कतिमा सायद सबै तपाईँ प्लस टू ब्याचलर होइन प्रायः सबै होइन। तर हाम्रो एउटा विडम्बना कुरो के छ भने हाम्रो स्कुल करिकुलममा या कलेज करिकुलममा हाम्रो तमु जातिको बारेमा स्टडी हामीले गर्न पाउँदैन, त्यहाँ हाम्रो पाठ्यक्रममा हाम्रो विषयमा विषयहरू राखिँदैन। त्यस कारणले हामी डाक्टरसम्म पुगे पनि हामीलाई हाम्रो बारेमा अनभिज्ञ रहन्छ क्या। त्यही भएरले हाम्रो सेल्फ स्टडी गर्ने रिसर्च गर्ने तमु पेताल हुता पेलुसङको बारेमा र ठाउँ ठाउँमा हामीले यसको मेसेजहरू चाहिँ पुर्याउनु पर्छ आउने दिनमा। धन्यवाद।